तपाईँको बच्चाको शिक्षामा सामुदायिक संलग्नताको महत्त्वका बारेमा आर्कडियोसिस अफ गाल्भेस्टन ह्युस्टनको क्याथोलिक च्यारिटिजद्वारा सञ्चालित शरणार्थी स्कुल प्रभाव कार्यक्रमद्वारा प्रदान गरिएको यस प्रस्तुतिमा यहाँलाई स्वागत छ। यस प्रस्तुतिको क्रममा हामी सामुदायिक संलग्नता के हो, यो किन महत्त्वपूर्ण छ भन्ने बारे संक्षिप्त सीमा अवलोकन प्रदान गर्दछौँ र तपाईँ र तपाईँको बच्चा कसरी समुदायमा संलग्न हुन सक्नुहुन्छ त्यसका उदाहरणहरू प्रस्तुत गर्नेछौँ। समुदायमा संलग्न हुनुको अर्थ तपाईँ वा तपाईँको बच्चा कुनै सामुदायिक सेवा परियोजनामा स्वयंसेवा गरेर समय प्रदान गर्ने, कुनै सेवामूलक संस्थामा संलग्न हुने, तपाईँको बच्चाको स्कुलमा स्वयंसेवा गर्ने, तपाईँको बच्चाको स्कुलको पारिवारिक केन्द्र मार्फत प्रदान गरिने कक्षामा सहभागी हुने वा तपाईँको बच्चाको स्कुलमा सञ्चालित कुनै क्लबमा संलग्न हुने हुनसक्छ। समुदायमा सेवा प्रदान गर्ने र संलग्न हुने धेरै तरिकाहरू छन्। यी केही उदाहरणहरू मात्र हुन्। केही अमेरिकीहरू उनीहरूले माया गर्ने समुदायलाई फिर्ता दिने तरिकाको रूपमा सामुदायिक सेवा छनौट गर्दछन्। यदि कहाँबाट सुरु गर्ने भनेर तपाईँलाई थाहा छैन भने तपाईँ आफ्नो बच्चाको शिक्षकबाट मार्गनिर्देशन लिन सक्नुहुन्छ र तपाईँ वा तपाईँका बच्चाले कसरी सेवा दिन वा समुदाय वा स्कुल गतिविधिहरूमा अझ संलग्न हुन सक्नुहुन्छ भन्ने बारेमा सुझावहरू माग्न सक्नुहुन्छ। सामुदायिक सहभागिता समुदाय र सदस्यहरू दुवैका लागि प्रभावशाली हुन्छ। सदस्यहरू सामुदायिक कार्यक्रमहरूमा भाग लिँदा उनीहरूले सामुदायिक स्रोतहरू, सामाजिक तथा शैक्षिक कार्यक्रमहरू, सुरक्षा तथा संरक्षणका उपायहरू र नयाँ सम्बन्धहरू निर्माण गर्ने बारेमा सिक्न सक्दछन्। सहभागी हुँदा समुदायका सदस्यहरूले कार्यक्रम तथा गतिविधिहरूमा विभिन्न सिप र सांस्कृतिक पृष्ठभूमिहरूसहित समृद्धि प्रदान गर्दछन् जसले विभिन्न सामुदायिक समूहहरूका विविधता र असल सामाजिक बोध ल्याउँदछन्। व्यक्तिगत तहमा यो सम्भावित रोजगारदाता वा कलेजहरूलाई आवेदकमा असल चरित्र र पहल रहेको देखाउने राम्रो तरिका पनि हो। समुदायमा संलग्न हुनुका धेरै फाइदाहरू छन्। अभिभावकहरूको हकमा सामुदायिक संलग्नताले आफ्नो सांस्कृतिक समुदायबाट बाहिर निस्केर साथै विभिन्न पृष्ठभूमिका मानिसहरूसँग अन्तर्क्रिया गरेर अङ्ग्रेजी भाषा र अमेरिकी संस्कृतिका बारेमा सिक्न सहयोग पुर्याउँछ। तपाईँका बच्चाहरूलाई अनुसरण गर्न समुदायमा फिर्ता दिने सकारात्मक उदाहरण प्रस्तुत गर्दछ। नयाँ मित्रता गाँस्न सघाउन सक्छ। तपाईँका बच्चाहरूलाई स्कुलमा सफल हुन मद्दत पुर्याउन सक्छ। आफ्नो बच्चालाई स्कुलमा सफल हुनमा सघाउ पुर्याउन तपाईँले गर्न सक्ने एउटा महत्त्वपूर्ण काम भनेको तपाईँ स्कुलका गतिविधिहरूमा संलग्न भएर तपाईँले उनीहरूको शिक्षालाई कति महत्त्व दिनुहुन्छ भन्ने देखाउनु हो। अनुसन्धानले के देखाउँछ भने बढी संलग्न हुने आमाबाबुका बच्चाहरू स्कुलमा संलग्न नहुने अभिभावकका बच्चाभन्दा अझ राम्ररी ध्यान दिने र बृहत्तर ग्रेड प्राप्त गर्ने हुन्छन्। समुदायमा संलग्न हुनाले अभिभावकलाई धेरै फाइदा पुग्दछ तर समुदायको सेवा गर्नु विद्यार्थीहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। समुदायमा संलग्न हुनु विद्यार्थीहरूका लागि सायद अभिभावकहरूका लागि भन्दा पनि बढी महत्त्वपूर्ण हुनसक्छ। समुदायमा सेवा प्रदान गरेर विद्यार्थीहरूले निम्न लाभहरू प्राप्त गर्न सक्छन्। नेतृत्व कौशल निर्माण गर्दछन्। यदि तपाईँको विद्यार्थीले स्वयंसेवा गर्नको लागि सुरुमै एक सङ्गठन छनौट गरेर केही समयसम्म सेवा गरेमा यो विशेष गरी सत्य हुन्छ। उनले नयाँ सिपहरू विकास गर्न सक्दछन् र सङ्गठनभित्र नेतृत्वदायी भूमिका निभाउन सक्छन्। नेतृत्व कौशलले उनीहरूको भविष्यमा जीवनवृत्तिमा प्रगति गर्न मद्दत पुर्याउँछ। विद्यार्थीहरूलाई नयाँ व्यक्तिहरू भेट्न सहयोग पुग्छ। स्वयंसेवा नयाँ मानिसहरू भेट्ने उत्तम तरिका हो, विशेष गरी अमेरिकामा भर्खरै आएकाहरूका लागि। स्वयंसेवाले समुदायमा सदस्य हुनुको भावनालाई पनि सुदृढ पार्न सक्छ र विद्यार्थीहरूलाई सम्बन्धको सञ्जाल निर्माण गर्न सघाउँछ।
फरक दृष्टिकोणबाट संसारका बारेमा सिक्दछन्। भविष्यमा रोजगार वा कलेज आवेदनमा उनीहरूलाई अरूभन्दा अलग देखाउने विषय बन्दछ। हामी अर्को स्लाइडमा यसबारेमा थप चर्चा गर्नेछौँ। रोजगारी, छात्रवृत्ति वा कलेजका लागि आवेदन दिँदा प्रतिस्पर्धाको एक पक्ष सधैँ रहिरहन्छ। तपाईँका विद्यार्थी कुनै कुराको लागि अरूसँग प्रतिस्पर्धा गर्नेछन् जुन उनीहरूले पनि चाहिरहेका हुन्छन्। सामुदायिक सेवामा संलग्न हुनाले तपाईँको विद्यार्थीलाई अरूबाट अलग राख्नेछ र स्कुल वा रोजगारदातालाई तपाईँका विद्यार्थीको पहल र चरित्र असल भएको देखाउन सक्छ। विद्यार्थी जति छिटो समुदायको सेवामा लाग्छन् त्यति राम्रो हुन्छ, किनकि चाँडै सेवा सुरु गर्नाले उनीहरूले सेवा गर्ने सङ्गठनभित्र नेतृत्वदायी भूमिकामा जाने समय पाउँछन्। जागिर वा कलेजका लागि आवेदन फारम भर्दा सामान्यतया एउटा खण्ड हुन्छ जहाँ विद्यार्थीहरूले उनीहरू संलग्न भएका गतिविधि वा संस्थाको बारेमा जानकारी भर्नु पर्दछ। यही खण्डमा विद्यार्थीहरूले उनीहरूले समुदायमा गरेका कामका बारेमा प्रकाश पार्न सक्छन्। यदि आवेदनमा निबन्ध लेख्नुपर्नेछ भने उनीहरूले गरेका काम र तिनले संसारप्रति उनीहरूको दृष्टिकोणमा पारेको प्रभाव बारेमा उल्लेख गर्न पनि यो राम्रो स्थान हुनेछ। यहाँ कलेज आवेदनको एक अंशको स्क्रिनसट दिइएको छ जसमा कुनै सामुदायिक सेवा वा स्वयंसेवा गतिविधिहरू थप्न अनुरोध गरिएको छ। रोजगार, छात्रवृत्ति वा कलेज आवेदनहरूमा यस्ता पृष्ठ भर्नु सामान्य हो। अभिभावकहरूले आफ्नो बच्चाको शिक्षाको कुन पक्षमा सहभागी हुन चाहन्छन् भन्ने बारेमा निर्किल गर्नुपर्ने समय आउँदा उनीहरू हडबडाएर विचलित हुन सक्छन्। फरक भाषा र संस्कृतिसहित फरक देशमा हुँदा कहिलेकाहीँ आमाबाबु र बच्चाहरू दुवैलाई यी अवसरहरू खोज्नमा असहज महसुस हुन सक्छ। तपाईँको विद्यार्थीका शिक्षक वा तपाईँका केस प्रबन्धकले तपाईँ सामेल हुन सक्ने सामुदायिक क्रियाकलापहरूसँग जोडिन तपाईँलाई मद्दत गर्न सक्छन्। हालको COVID-19 महामारीले स्वयंसेवा गतिविधिहरू सुरु गर्न गाह्रो वा असुरक्षित बनाउन सक्छ। तपाईँले आफ्नो स्कुल वा केस प्रबन्धकलाई समुदायमा स्वयंसेवा गर्ने सुरक्षित तरिकाहरूका बारेमा सोध्न सक्नुहुन्छ, किनकि अरू धेरै अवसरहरू उपलब्ध छन्। मास्क लगाउने र अरू मानिसहरूबाट 6 फिट दूरी कायम राख्ने सम्बन्धी मार्गनिर्देशनहरूको अभ्यास गर्न नभुल्नुहोस्। यदि तपाईँसँग अरू प्रश्नहरू छन् भने कृपया आफ्नो स्थानीय शरणार्थी स्कुल प्रभाव कार्यक्रममा सम्पर्क गर्नुहोस्। यस स्लाइडमा तपाईँ विशेषज्ञहरूको नाम, इमेल ठेगाना र फोन नम्बरहरू पाउनुहुनेछ जसले तपाईँका प्रश्नहरूको उत्तर दिन र तपाईँलाई सेवाहरूमा पहुँच प्राप्त गर्न सघाउन सक्छन्। यदि तपाईँ टेक्सासमा बस्नुहुन्न भने शरणार्थी विद्यार्थीहरूको लागि स्रोतहरू सम्बन्धी प्रश्नहरू भएमा आफ्नो स्थानीय स्कुलमा सम्पर्क गर्नुहोला।